मान्छेहरूले त्यस्तो अनि संसारको मान्छेहरूले चाहिँ त्यस्तो कुराहरू ती कुराहरूलाई हेर्दछन् हामीले ती कुराहरूलाई हेर्दछौँ पहिलो चाहिँ कि तपाईलाई अथवा मलाई चाहिँ संसारको मान्छेले कसरी हेर्छ यो चाहिँ बाहिरको घेरामा हामी देख्दैछौँ जुन चाहिँ कालो मैले कलर गरिदिएको छु अनि त्यसपछि त्यहाँ हेर्यो भने चाहिँ अरूले तपाईलाई कसरी हेरेको तपाई चाहनुहुन्छ अथवा म चाहन्छु त्यो छ अनि तेस्रो घेरा भित्र चाहिँ हेर्यो भने पहिलो लाइन भन्दा अलिकता बाहिरमा चाहिँ हामीले त्यहाँ हेर्यो भने चाहिँ म आफैले आफैलाई कसरी हेर्दै छु अथवा म आफैले आफ्नो बारेमा के भन्दै छु त म आफैले आफ्नो बारेमा के सोध्दै छु त हैन अघि हामीले जब गुरुआमाको गवाई सुन्दै गर्दाखेरि गुरुआमाले भन्नु मैले त यस्तो सोचेको थिएँ भनेर हैन तर अब अघि उहाँले भन्नुभएको कारणले मैले उदाहरण दिन सजिलो भएको अनि त्यसपछि चौथोमा आएर हेर्यो भने मैले त्यहाँ हरियो रङले लेखेको छु र परमेश्वरले तपाईलाई कसरी हेर्नुहुन्छ परमेश्वरको दृष्टिमा तपाई कस्तो हुनुहुन्छ त्यो नै साँचो तपाई हुनुहुन्छ जुन पहिलो एकदम भित्री भाग चाहिँ छ त्यो नै तपाई अनि म त्यो चाहिँ हौ संसारको मानिसले त हामीलाई भिन्दै भिन्दै प्रकारले हेरि पठाएको हुन्छ संसारको मान्छेले हामीलाई भिन्दै भिन्दै तरिकाले चाहिँ जाँच्दछ तर अब प्रश्न आउँछ आज हाम्रो लागि र अनि आज चाहिँ मैले यसलाई हाम्रो यो विषय दिने हो भने आजको जो वचनको लागि चाहिँ के म को हुँ एक प्रकारले म को हुँ मैले के गर्नुपर्ने हो र मसँग को हुनुहुन्छ तीनटा प्रश्न मेरो लागि र यहाँहरु सबैको लागि हुन सक्छ पहिलो प्रश्न म को हुँ अनि दोस्रो प्रश्न मैले के गर्नुपर्ने हो र तेस्रो प्रश्न मसँग को हुनुहुन्छ अब म को हुँ भन्ने कुरोलाई चाहिँ हामीले हेर्ने हो भने अब चाहिँ पहिलो कोरिन्थी 1 अध्यायको 20:8 कसैले पढिदिनु होला पहिलो कोरिन्थी 1 अध्यायको 20:8 पदमा कसैले पढिदिनुस् म नेपालीमा पढ्छु अनि कसैले चाहिँ यसलाई फेरि बर्मामा पढिदिनु होला नेपालीमा यसरी लेखिएको छ परमेश्वरले संसारका नीच र तुच्छ ठरिएका कुराहरूलाई चुन्नु भयो यहाँसम्म कि नगन्ने कुराहरूलाई पनि चुन्नु भयो यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठरिउन् कसैले बर्मामा पढिदिनु होला Nhất tờ đồ của sát châu sẽ chênh đó kỳ ở này sinh nhé đó đủ mà gì đó đủ dâu đó đồ của dưới cao đầu mũ y Amen अब यो चित्रलाई यो डायग्रामलाई ध्यानमै राख्नुस् दिमागमा राख्न सक्नुहुन्छ दिमागमा राख्नु ध्यानमै राख्नुस् अनि यहाँ चाहिँ भन्दछ अनि यहाँ चाहिँ धेरै चोटी हामीहरुले यो डायग्राम अनुसार आफुलाई यो चित्र अनुसार यो फोटो अनुसार हामीले आफैलाई त्यो बाहिर मात्र हेरि पठाएका हुन्छौं हैन अरूले मलाई के भन्दै छ म त्यस्तै पो हुँ कि अथवा म आफ्नै बारेमा मैले मलाई त यो मान्छेले यस्तो भनेको मेरो त म त लकी मान्छे होइन मेरो चाहिँ मैले जे गरे नि काम बिग्रिन्छ मलाई केही आउँदैन हामी धेरै चोटी त्यो बाहिर हेर्छौं तर भित्री गुदी भनेको चाहिँ जुन परमेश्वरले तपाई र मलाई हेर्नुहुन्छ नि त्यो चाहिँ सबैभन्दा ठुलो हो अनि यहाँ हामीले हेर्यौं भने आज संसारलाई चाहिँ संसारले मानिसलाई हेर्ने तरिका पनि भिन्दै छ सरी अनि संसारले चाहिँ के गर्छ संसारले चाहिँ परमेश्वरले चाहिँ संसारका नीच अनि यहाँ चाहिँ भन्छ परमेश्वरले चाहिँ संसारको त्यस्तो आज म अनि आज यदि म चाहिँ मै बाटो म चाहिँ राम्रो म चाहिँ पढे लेखेको भनेको भए सायद परमेश्वरले त्यहाँ आज मलाई युज गर्नु त हुनु थिएन होला परमेश्वरलाई नम्र परमेश्वरलाई भित्र हृदय नम्र भएको व्यक्ति चाहिँ परमेश्वरले चाहनुहुन्छ तपाई र मेरो परमेश्वर गन्जा गोलको परमेश्वर हुनुहुन्न भद्र गोलको परमेश्वर हुनुहुन्न तर उहाँ चाहिँ व्यवस्थित परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ हामीलाई नम्र भएको चाहनुहुन्छ जब हामी उहाँमा आउँदछौं यहाँ भन्दछ कि परमेश्वरले त्यस्तो कुराहरूलाई युज गर्नु भएको छ
हेर्नुस् त धेरैचोटि आफैले आफैलाई म केही गर्नु सक्दिन जब भन्छौं अनि परमेश्वर भन्छ हो ठीक छ अब तैँले केही गर्न सक्दैनस् नि अब म चाहिँ तेरो जीवनमा केही गर्दछु अनि धेरैचोटि जब मान्छेले आफैले चाहिँ म चाहिँ सबै थोक गर्न सक्छु भनेर निक्लिन्छ नि अनि त्यतिखेर त्यसलाई मुस्किल होला तर परमेश्वर त्यहाँ भन्नुहुन्छ जब तैँले केही गर्न सक्दैनस् नि म चाहिँ केही गर्न सक्छु यहाँ हेर्नुस् त के भन्दछ परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुरालाई चुन्नुभयो आज तपाई हामी हैन आज यसरी यस संगतिमा बसेर यसरी अनि यो चर्चमा बसेर यसरी संगति गर्नु पाउँदा म परमेश्वरलाई धन्यवाद दिन्छु परमेश्वरले तपाई अनि मलाई हामीलाई एकै ठाउँ ल्याउनु भयो जसरी यहाँ आउँदछु मलाई लाग्छ म हाम्रो परिवारमा छु मण्डली परिवारमा छु हामी परमेश्वरलाई धन्यवाद होस् यो संसारको कोरोना 2-3 साल रहला 2019 मा सुरु भयो 20 मा लकडाउन भयो 21 मा पनि लकडाउन जाँदैछ तर परमेश्वरको करुणा संसारको कोरोना परमेश्वरको करुणा चाहिँ सदा सर्वदाको लागि रहिरहन्छ तपाई र मेरो लागि परमेश्वरको करुणा चाहिँ सदा सर्वदाको लागि रहिरहन्छ किनकि परमेश्वरले तपाई र मलाई चुन्नु भएको छ रोज्नु भएको छ संसारको अगाडि हामी काम नलाग्ने थियौं होला हामी नेपालबाट आएको म नेपालबाट भएको नेपाली मान्छे राम्रो नेपाली बोल्ने अरे बर्माको नेपालीहरुले त कस्तो गोर्खालीहरुले कस्तो नेपाली बोल्नु भएको भनेर मैले भने म झन् व्यर्थको हुनेछु किनकि परमेश्वरले हामीलाई जे गर्नुभयो परमेश्वरले हामीलाई हामी सबैलाई उहाँले म जस्तो तुच्छ म आफ्नै उदाहरण दिन म बेकामको थिएँ म जस्तो तुच्छलाई परमेश्वरले चुन्नु भयो रोज्नु भयो हैन अनि म भन्दा पढे लेखेको मेरो गाउँमा मेरो ठाउँमा थुप्रै थिए नि तर परमेश्वरले मलाई रोज्नु भयो एकैछिन सोच्नुस् तपाई आफै आफ्नो बारेमा सोच्नुस् त परमेश्वरले तपाईलाई किन रोज्नु भयो किन चुन्नु भएको छ कि तपाईको गाउँ बस्तीमा तपाई हुर्किँदै गरेको ठाउँमा तपाई भन्दा ट्यालेन्टहरु अरु थिए होला नि तपाई भन्दा बुद्धिमान मान्छे अरु थिए होला नि आज ती बुद्धिमान मान्छेलाई गएर तपाई सुसमाचार सुनाउँदै हुनुहुन्छ किनकि परमेश्वरले तपाईलाई रोज्नु भयो तपाईलाई चुन्नु भयो अनि यहाँ हामी यदि मान्छेले घमण्ड गर्छ म त यस्तो जान्ने बुझ्ने म त सबै थोक जानेको भन्छ भने त्यो व्यर्थै हो उत्पत्तिको पुस्तक 2:7 मा कसैले मेरो लागि पढिदिनुस् त नेपालीमा पनि पढौं अनि फेरि त्यसपछि बर्मामा पनि पढौंला बर्मामा कसैले पढिदिनुस् म नेपालीमै पढ्छु समयलाई बचत गर्नुको लागि उत्पत्ति 2:7 हजुर ठोना ठाउरा फ्या ठाउरा अशेम फ्या तकिन्दी मेमो फि लुगो फान्सिवे तुई नखाउं थेदो जीवा अतको मौदमुले लुदी अतशिन ददवा फिले आमेन आमेन यहाँ के भन्छ तब प्रभुले भूमिको माटोबाट मानिस बनाउनु भयो आमेन तब प्रभुले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित भयो आज तपाई र म जीवित छौं आज तपाई र म आनन्दित छौं शान्तिमा छौं हर्षित छौं खुशी छौं कारण परमेश्वरले हामीलाई जीवनको सास फुकिदिनु भयो तपाई र मैले सत्य के हो त्यो चिनेका छौं र त्यो सत्यलाई चिनेको कारण आज हामी स्वतन्त्र भएर आनन्दित भएर परमेश्वरको महिमा गर्न सकेका छौं अहिले जुन गएको सालदेखि लिएर अहिलेसम्म हेर्यौं भने नेपालमा थुप्रै मान्छेहरु डिप्रेसनमा गएका छन् नेपालको कुरा गर्दै छु म पैसावाला मान्छेहरु एकदमै प्रशस्त पैसा भएको मान्छेहरु राम्रो ओहदामा बसेका मान्छेहरु डिप्रेसनमा गएर उनीहरु पागल जस्तै भएका छन् कारण उनीहरुले सोचेको योजनाहरु गर्नु सकेन तर कारण त्यो चाहिँ सबैभन्दा ठूलो कुरो चाहिँ उनीहरुले त्यो आफूले सोचेको कुरा पूरा गर्नु नसकेर होइन तर सबैभन्दा ठूलो कुरो उनीहरु डिप्रेसनमा जानु उनीहरु चाहिँ पागल जस्तै हुनु उनीहरु अनि धेरै मान्छेहरुले सुसाइड गरेको छ त्यो सबै हुनुको एउटै कारण छ उनीहरुसँग रुपैयाँ पैसा धन दौलत अनि कलेजको सर्टिफिकेटहरु नभएर होइन तर त्यो हुनुको उनीहरु चाहिँ एउटा त्यो प्रकार उनीहरु चाहिँ त्यो डिप्रेसनमा जानु र अनि एक प्रकारले उनीहरु चाहिँ त्यो पागल जस्तै हुनुमा चाहिँ यो कुरा छ कि तिनीहरु
तिनीहरूले चाहिँ सत्यलाई चिनेका छैनन्। तिनीहरूले सत्यलाई नचिनेको कारणले तिनीहरूले चाहिँ सत्यलाई चिनेका छैनन्, त्यही कारणले चाहिँ उनीहरू त्यस्तो भइरहेका छन्। जसले सत्यलाई चिन्दछ सत्यले चाहिँ उनीहरूलाई स्वतन्त्र गर्दछ। जसले सत्यलाई चिनेको हुँदैन तिनीहरू चाहिँ बन्धनमा भइरहेका हुन्छन्। आज तपाईं र मैले सत्यलाई चिनेको कारण, साँचो के हो त्यसलाई चिनेको कारण सत्यले चाहिँ तपाईं र मलाई स्वतन्त्र गर्दछ। हामी परमेश्वरलाई धन्यवाद दिउँ किनकि परमेश्वरले तपाईं अनि मलाई उहाँको उदयको ज्योतिमा ल्याउनु भयो। परमेश्वरले तपाईं र मलाई चाहिँ अन्धकारमा छोड्नु भएन। परमेश्वरले तपाईं र मलाई चाहिँ त्यसै नाश हुन दिनु भएन। माटो त्यतिखेर परमेश्वरले चाहनु भएको भए सुनबाट, चाँदीबाट, अनि ब्रह्मदेशमा त कति राम्रो डायमन्डहरू पाइन्छ, कति राम्रो पत्थरहरू पाइन्छ, असल असल पत्थरबाट त्यो मानिसलाई बनाउन सक्नुहुन्थ्यो नि। परमेश्वरले यदि त्यहाँ परमेश्वरले त्यो गर्न सक्नुहुन्न भन्ने कुरो त थिएन। तर परमेश्वरले मानिसलाई माटो, भूमिको माटोबाट बनाउनु भयो। तपाईं र म हामी चाहिँ त्यो भूमिको माटोबाट बनिएका व्यक्ति हौं। यो कुरा हामीले बुझ्नु पर्दछ कि म चाहिँ माटोबाट बनिएको व्यक्ति हुँ। एकैछिन सोच्नुस् त, हामी गाउँघरमा त्यो माटोलाई घर लिप्न पनि युज गर्छौं, गोठ लिप्न पनि युज गरौँला, सबैतिर युज गरेका हुन्छौं। तर एउटा कुरा यूहन्नाको पुस्तक 8 अध्यायको 31 अनि 32 मा यसरी लेखिएको छ। अनि कसैले मेरो लागि बर्मामा पढिदिनुहोस्। यूहन्नाको पुस्तक 31 को 31 र 32 मा यसुले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्ने छौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउने छ। यूहन्ना 8 को 31 र 32 कसैले पढिदिनुस् त बर्मामा। आमेन आमेन। अब यहाँ म प्रश्न फेरि ल्याउँदैछु। अघि नै मैले भनेको छु आज हाम्रो लागि हामी को हौं त? एउटा प्रश्न हाम्रो दिमागमा हामीले राखौं, हामी को? हामी माटोबाट बनिएको व्यक्ति, तर प्रभु येशूलाई चिनेको कारण, हामी उहाँको चेला भएको कारण, हामीले सत्यलाई चिनेको कारण हामी चाहिँ स्वतन्त्र भएका छौं। अब जो स्वतन्त्र छ त्यो व्यक्ति बन्धनमा हुँदैन। जब हामी स्वतन्त्र हुन्छौं हामीले प्रभुमा आनन्दित भएर उहाँलाई स्तुति प्रशंसा आराधना गर्दछौं। हाम्रो छेउछाउमा को छ हामी हेर्दैनौं। जब हामी स्वतन्त्र हुन्छौं परमेश्वरलाई स्तुति आराधना प्रशंसा महिमा सबै त एकदम स्वतन्त्र भएर गर्छौं। अनि अर्को कुरो चाहिँ हामीले के गर्नुपर्ने त? स्वतन्त्र भएको व्यक्तिले परमेश्वरलाई आराधना स्तुति प्रशंसा गर्नुपर्ने हो। प्रार्थना गर्ने भनेको परमेश्वरसँग हामी बात गर्ने हो व्यक्तिगत तौरले। व्यक्तिगत तौरले हाम्रो नोजा भाइको एउटा छोरा अनि एउटा छोरी हुनुहुन्छ। छोरा र छोरीले टक्कै ए टु जेड त्यही नै बात गर्नुपर्छ आमा बाबासँग भन्ने नियम बनाएर घरमा राख्नु भएको छ नोजा भाइले? छैन होला, मैले बनाएको छुइनँ, गुरुआमाले बनाउनु भएको छैन। अनि जोसँग नानीहरू हुनुहुन्छ उहाँहरूले पनि बनाउनु भएको छैन। एउटा छोरा र अर्को छोरीले अथवा घरमा भएको 2-4 जना छोरा छोरीहरूले सबैले एक्ज्याक्टली एउटै तरिकाले बात गरोस् है आमा बाबासँग भनेर आमा बाबा कसैले त्यो नियम कायदा कानुन बनाउँदैन। त्यो परिवारमा उनले स्वतन्त्र भएर आफ्नो आमा बाबासँग बात गर्नु सक्छ। यहाँ आज हामी जब स्वतन्त्र हुन्छौं परमेश्वरमा हामी आनन्दित भएर, तर स्वतन्त्र भएर परमेश्वरलाई आफ्नो मनको कुरा पोख्नु पर्दछ। हाम्रो काम चाहिँ हाम्रो मनको कुरा परमेश्वरलाई पोख्ने हो। हामीले मनको कुरा पोख्नुलाई हामीसँग परमेश्वरको सम्बन्ध, हाम्रो र परमेश्वरको बीचको सम्बन्ध असल हुनु पर्दछ। यदि अहिले हामीले चाहिँ हामीसँग अब यो 276 अनि 0170033 मात्रै पठाइदियो
अनि हामीले जुममा गएर त्यो चाहिँ टाइप गरे पासपोर्ट चाहिँ हामीलाई आएन भने के हामी कनेक्ट हुन सक्छौं र हुन सक्दैनौं नि। जब हामीले सही पासपोर्ट लगाउँछौं, अहिले तपाईहरु थाइल्यान्डमा हुनुहुन्छ, म इन्डियामा छु, तर सही पासपोर्ट भएको कारण हामी यसरी कनेक्ट हुन सकेका छौं। जब परमेश्वरमा हाम्रो सही कनेक्सन हुन्छ, पासपोर्ट मिल्दछ, हाम्रो रिलेसनशिप परमेश्वरसँग असल हुन्छ, हामी अटोमेटिकै कनेक्ट भइहाल्छौं। यहाँ हामीले हेर्यौं भने मैले सेतो लुगा लगाएको छु अनि मेरो स्क्रिनमा चाहिँ सबभन्दा माथि गोकुल भाइलाई देखेको कारण उदाहरण दिन सजिलो भइरहेको छ, उहाँले ग्रे कलरको लाउनु भएको छ, पछाडि उहाँको चाहिँ कोकोनटको ट्री हल्लिरहेको छ। अनि हामी अलि तल हेर्यौं भने अहिले जुम युजर भनेर बहिनीले चाहिँ नाम जुम युजर हालिदिनु भएछ हैन। अनि यहाँ हेर्यौं भने अब रातो लुगा लगाउनु भएको छ हैन। तर परमेश्वरमा हामी स्वतन्त्र भएर आएका छौं। अनि यहाँ चाहिँ आज भन्दछ कि एउटा कुरा मैले यो बुझ्नुपर्छ कि म चाहिँ तुच्छ थिएँ, म चाहिँ संसारको लागि नगन्य थिएँ, संसारको लागि केही मूल्यको थिइन, तर परमेश्वरले मलाई चुन्नु भयो, तपाईलाई चुन्नु भएको छ अनि तपाईं र मलाई उहाँले रोज्नु भएको छ। उहाँले तपाईं र मलाई चाहिँ वास्ता र फिक्री गर्नु भएको छ। त्यही कारण हामी परमेश्वरलाई चाहिँ धन्यवाद दिइरहन सक्नु पर्दछ। अनि म चाहिँ माटोबाट, जमिनको माटोबाट बनेको, हीरा मोती चाँदीबाट बनिएको व्यक्ति होइन वचनले भन्दछ। तर यसको मतलब परमेश्वरले मलाई माटोबाट बनाउनु भयो र उहाँको आफ्नै सास हालिदिनु भयो। अर्को पम्प लगाउनु भएन, उहाँको सास हालिदिनु, तपाईलाई हाल्नु भयो, मलाई उहाँले आफ्नै जीवनको सास हालिदिनु भयो। आज त्यो परमेश्वरको जीवनको सास पाएको व्यक्ति, हेर्नुस् त, परमेश्वरको जीवनको सास पाएको व्यक्ति हैन, हामीले चाहिँ परमेश्वरलाई कति महिमा गर्नुपर्ने रहेछ। प्रस्थानको पुस्तकमा जाउँ। अब प्रस्थानको पुस्तकको 4 अध्यायमा कसैले निकालिदिनु होला, 4 को 2 पढिदिनुस् त। प्रस्थानको पुस्तक 4 को 2 अनि म नेपालीमा पढ्ने छु। प्रस्थान एक्सोडस हो गुरुबा। हजुर एक्सोडस, हजुर 4 को 2। तेरो हातमा के छ तिमीले भने लट्ठी। हजुर हजुर, रकी भाइ नेपालीमा पढिदिनुस्। तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ तिनले भने लट्ठी। बर्मामा पढिदिउँ त। Thara Piaga le tin ile night abeya shitani hu made on mule, Landa Shiba ihu shauli. Amen. अब यहाँ यो हामीलाई यो कहानी थाहा छ। अब यहाँ चाहिँ हामीले हेर्यौं भने यो कहानी चाहिँ यहाँ 2 अध्याय प्रस्थानको एक्सोडसको 2 अध्यायबाट सुरु हुँदै जान्छ। अनि 2 मा आएर हामीले 2 को 11 मा हेर्यौं भने 11 देखि 15 मा यहाँ यस्तो हुन्छ कि यो मोसाले चाहिँ त्यहाँ न्यायाधीश बन्न खोज्छ, धेरै बोल्ने व्यक्ति भएको छ। यहाँ 2 को 11 देखि 15 मा। अब 4 मा आइपुग्दै त्यो अलि धेरै बोल्ने व्यक्ति अब यहाँ आएर 4 मा चाहिँ यहाँ चाहिँ उ छक्कै पर्छ। अनि त्यसपछि परमप्रभुले भन्नुहुन्छ, तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? आज तपाईं र मलाई प्रभु त्यही प्रश्न सोध्दै हुनुहुन्छ, तेरो हातमा के छ? तेरो हृदयमा के छ? तेरो दिमागमा के छ? तपाईं र मेरो दिमागमा, तपाईं र मेरो हृदयमा, तपाईं र मेरो मनमा, तपाईं र मेरो उठाइ बसाइ हिँडाइमा येशू मसीहको करुणा छ। येशू मसीहले स्वतन्त्र गर्नुभएको उहाँको पवित्र आत्मा तपाईं र ममा हुनुहुन्छ भने हामीलाई यो संसारको कोरोनाले बाँधेर राख्नु सक्दैन। आमेन। तर जब तपाईं र ममा परमेश्वरको आत्मा छैन, है त्यो माटोले बनिएको व्यक्ति म, अनि उहाँले जब माटोले बनिएको व्यक्तिलाई चाहिँ उहाँले जीवनको सास फुकिदिनु भएको छ। आज तपाईं र मलाई उहाँले सास फुकिदिनु भएको छ। अनि यहाँ त्यसपछि चाहिँ हेर्यौं भने अनि मोसालाई परमप्रभु सोध्नुहुन्छ, तेरो हातमा के छ? जब हामी आराधना स्तुति प्रशंसामा आउँदछौं त्यतिखेर कसैलाई बाइबल पढ्नु आउँदैन होला,
कसैलाई गाना राम्रोसँग गाउन आउँदैन होला, कसैलाई राम्रोसँग बजाउन आउँदैन होला। परमेश्वरले त्यतिखेर त्यो बेला पनि भन्नुहुन्छ तेरो हातमा तेरो मनमा तसँग त्यहाँ उपस्थित हुँदा के छ भनेर आज मलाई सोध्दै हुनुहुन्छ। म आवाज गरेर प्रार्थना गर्न सक्छु होला, घुँडामा गएर प्रार्थना गर्न सक्छु होला, रुँदै प्रार्थना गर्न सक्छु होला, किनकि परमेश्वर आज हामीलाई सोध्दै हुनुहुन्छ तेरो हातमा के छ। यो मूसाको हातमा हेर्नुहोस् है, अब त्यतिखेर मूसाको हातमा चाहिँ के छ, लट्ठी छ। अब इजरायलका मान्छेहरूलाई दासत्वको घरानाबाट छुटकारा गराएर ल्याउनु पर्ने छ। अलि अगाडि मूसा चाहिँ तुच्छ गनिएको थिएन। 2 अध्यायमा जब हामीले हेर्दछौँ एक्सोडस 2 को प्रस्थान 2 को, त्यतिखेर मूसा चाहिँ प्राउडी थियो, 2 मा घमण्ड थियो। म त यो के अरे इजिप्टको युनिभर्सिटीमा पढेको, बेस्ट ट्रेनिङ लिएको मान्छे, म त बेस्ट सिभिल इन्जिनियर, आर्मीको सबैभन्दा बेस्ट ट्रेनिङ लिएको मान्छे, म चाहिँ गएर अब न्याय दिन्छु नि त हैन, म चाहिँ गएर न्याय दिन्छु नि। अनि परमेश्वरले भन्नुहुन्छ तेरो त्यो सबै बेस्ट बेस्ट भन्ने चाहिँ साइड लगाएर राखिदे। त्यसपछि उलाई हैन, त्यसपछि चाहिँ उ अब त्यहाँ भेडा बाख्रा चराउन पुग्नु पर्दछ बिचरा। पहिला हामीले मूसा यहाँ प्रस्थान 2 को 11 देखि 15 मा हेर्यो भने यो कुरा पाउँछ। उसले भन्छ म एकदम पढे लेखेको, अनि उसले एउटा बलवान अधिकार भएको व्यक्ति भनेर यहाँ थाहा पाउँछ। उसले एउटा मिस्रीलाई मारिदिन्छ, त्यसपछि भागेर गएर भेडा बाख्रा चराउनु पर्दछ। उसले 40 वर्ष 40 इयर्स चाहिँ युनिभर्सिटी अफ इजिप्टमा पढेको खत्तम, जिरो भयो। 40 वर्षसँग भेडा बाख्रासँग म्या म्या गरेको सुन्छ। भेडा बाख्रालाई यता आइजा उता आइजा, मरुभूमिमा भेडा बाख्रा चरायो। 40 वर्ष उसको त्यो पढेको सबै गयो। अब अन्तिममा आएर त के भन्छ यहाँ हेर्नुहोस् त, छक्कै लाग्दो त्यही मूसा हो। अलि अगाडि चाहिँ भन्दै थियो यो यस्तो किन यसो गरेको, आफू लडाइँ गर्न हुँदैन भन्ने। अब यहाँ मूसा परमेश्वरले बात गर्नुहुन्छ तेरो हातमा के छ, अनि मूसा भन्छ लौरो छ, काठको लौरो, काम नलाग्ने लौरो। परमेश्वर त्यही लौरोलाई चाहिँ म चलाउने छु। तेरो 40 साल तैँले इजिप्टमा पढेको, मिस्र देशमा पढेको त्यो फारोको राज दरबारमा तैँले खाएको कुराहरू, तैँले पढेको सिकेको ट्रेनिङहरू काम छैन। तेरो हातमा त्यो जुन लौरो छ, अब त्यही नै काम आउने भयो। हेर्नुहोस् है, आज तपाईँ र मलाई पनि परमेश्वर सोध्दै हुनुहुन्छ तेरो हातमा के छ। हामीसँग केही छैन, हामीले गाउन जान्दैनौँ होला, राम्रोसँग पढ्नु जान्दैनौँ होला, केही छैन। बोल्नु त हामी सबैले जान्दछौँ, ताली बजाउन जान्दछौँ, परमेश्वरलाई महिमा गर्नुलाई जान्दछौँ, जो चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। आज तपाईँ र मैले मानेको परमेश्वर यहाँ। अनि त्यसपछि साँच्चैमा म परमेश्वरलाई धन्यवाद दिन्छु। जब मैले वचन तयार गरेको थिएँ, अनिखेरि आज सुरुमा हामी कतिजनालाई याद छ, नोजा भाइले एउटा वचन पढ्नु भयो। के पढ्नु भएको थियो? छुट छ बोल्नुलाई है, नोजाको परिवार बाँकी अरूलाई छुट छ। फिलिप्पी कतिको कति पढ्नु भयो? 4 को 4 को 6 र 7। 4 को 6 र 7 पढ्नु भयो। किनकि सत्यको सत्य जानेकोले सत्यले हामीलाई स्वतन्त्र गर्दछ। म यो पढौँ कि नपढौँ डराइ बसेको भए आज त्यो कुरा हाम्रो बीचमा पवित्र आत्माले बोल्नु भएको कुरा तपाईँ र मेरो बीचमा आइपुग्ने थिएन होला यहाँ। अनि जब तब कसले चाहिँ यो गर्ने भन्दा जसले चाहिँ हामी केही नभएको मान्छे, जसलाई चाहिँ परमेश्वरले माटोबाट बनाउनु भयो, त्यो माटोबाट बनाएको मान्छेलाई चाहिँ परमप्रभु यहाँ अझै फिलिप्पीमा के भन्नुहुन्छ 4 को 6 मा, कुनै कुरामा चिन्तित नहो। म त माटोबाट आएको मान्छे, माटैमा जाने हुने, किन चिन्तित हुनु? किनकि कुनै कुरामा चिन्तित नहो र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर हौन्, जसले तपाईँ र मलाई त्यो माटोबाट बनाउनु भयो। जुन परमेश्वरले मूसालाई भन्नुहुन्छ तेरो हातमा के छ। आज तपाईँ र मेरो लागि प्रार्थना गर्नु, हामीले अरूको लागि प्रार्थना गर्नु छ, आफ्नो लागि प्रार्थना गर्नु छ। आज प्रार्थनाको अनि त्यही कारण त परमेश्वर, अनि हामी चिन्तामा हुन्छौँ, हामी सुर्ता गर्छौँ, हामी डराउँछौँ भने परमेश्वरलाई थाहा छ। त्यही कारण परमेश्वर भन्नुहुन्छ कुनै पनि कुरामा चिन्तित नहो, कुनै पनि कुरामा चिन्तित नहो। चिन्तित नहुनुको लागि पनि केही त कारण चाहिएला नि, केही त कारण चाहिएला नि। मूसालाई परमेश्वरले भन्नुहुन्छ जा त्यहाँ मानिसहरूलाई निकालेर लिएर आइज,
अनि मुसाले भन्नुहुन्छ मसँग भने होला सायद मसँग सेना छैन, कहाँ गएर म इजिप्टमा लडाईँ गर्ने, मिस्र देशमा लडाईँ गर्नु, मसँग सेना छैन। मिस्र देशको राजासँग त फारोसँग त यत्रो सेना छ। अनि त्यति बेला प्रभुले भन्नुहुन्छ तसँग के छ, तेरो हातमा के छ? अनि लौरो छ, भेडा बाख्रा चराउने लौरो हेर्नु त भन्छ। त्यसै प्रभुले त्यो लौरो फ्याल भैँमा, उसले परमेश्वरको आज्ञा मानेर लौरो भैँमा फ्याल्छ। अनि त्यो लौरो सर्प परमेश्वरले त्यसको पुच्छार पक्रेर उठा भन्नुहुन्छ। त्यही लौरोबाट फेरि परमेश्वरले त्यहाँ धेरै कार्यहरू गर्नुभएको छ मिस्र देशमा 10 वटा। अनि त्यहाँ परमेश्वरले अनि परमेश्वरले यहाँ मूसा भन्नुहुन्छ म त बोल्नै जान्दिन। अनि परमेश्वरले भन्नुहुन्छ ठिकै छ, तैँले बोल्न नजान्दैन केही छैन, तर म तँलाई नै प्रयोग गर्दछु, अरूलाई होइन, म तँलाई नै प्रयोग गर्दछु। मलाई बोल्न जाउने प्याक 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 बोल्ने चाहिँदैन, तर नम्र हृदय भएको चाहिन्छ। हामीले बाइबलमा हेर्यो भने परमेश्वरले यहाँ मूसालाई भन्नुहुन्छ, ऊ चाहिँ यति नम्र थियो, परमेश्वरले उसँग एउटा साथी जस्तै गरेर आम्ने सामने बात गर्नुभयो। अब फर्केर आऊ, तपाईले अरूले तपाईलाई कसरी हेर्छ त्यो चाहिँ केही पनि फरक पर्दैन। त्यो तपाईँ होइन, त्यो म होइन। अरूले तपाईलाई अथवा मलाई कसरी हेरेको म चाहन्छु त्यो पनि म पनि होइन, तपाईँ पनि होइन। डायग्राममा म आउँदैछु। तपाईँ आफैले आफैलाई कसरी हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँ होइन। आज धेरैचोटि हामीले चाहिँ यो तीनटा कुरालाई हेरेर आफ्नो बारेमा हामीले निर्णय गर्छौं। हो हामी अलग अलग परिवारबाट आयौं, अलग अलग समाजबाट आयौं। हामी दोस्रो पुस्ता होला या त पहिलो व्यक्ति होला घरमा। जब हामी हिन्दूमा थियौं होला, हामीले बाजे कहाँ गएर पण्डित कहाँ गएर हात हेराउने चिना हेराउने गरे होला। त्यो कुराहरूलाई चाहिँ हाम्रो दिमागमा बसेको होला। अनि त्यो कुराले घरिघरि हामीलाई भन्ला। अनि धेरैचोटि चाहिँ हाम्रो घर परिवारका मान्छेले हामीलाई भनेको होला, त त केही काम गर्न जान्दैनस्, तैँले त सबै काम बिगार्छन्, त अलाछिना हो, लक्की होइन भनेर भनेको होला। त्यो कुरा हाम्रो दिमागमा बसेको होला। तर आज प्रभु भन्दै हुनुहुन्छ तपाईँ र मलाई यो लास्टमा तर तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ भित्र हृदय हेर्नुहुन्छ। निक्लिए एउटा जुन त्यो अन्तरिक्षमा यान जान्छ नि, जब अन्तरिक्षमा यान जान्छ बाहिर ठुलो हुन्छ। त्यो ठुलो भएको अन्तरिक्षमा गएको यान होइन, त्यसले त्यो ठुलोले चाहिँ काम गर्दैन। माथि गएपछि त्यो ठुलो फ्याँकिन्छ, अनि फेरि अझै माथि जान्छ स्पिडमा, अनि अर्को पार्ट पनि फ्याँकिन्छ, झन् माथि जान्छ अर्को पार्ट। लास्टमा जहाँ जुन चाहिँ एकदम न्युक्लियर छ नि, जुन चाहिँ एकदम मेन छ नि, अनि त्यो गएर चाहिँ अन्तरिक्षमा पुगेको हुन्छ, सानो भाग हुन्छ। तपाईँ र मेरो हृदय, तपाईँलाई मलाई परमेश्वरले त्यो भित्री हृदय हेर्नुहुन्छ। तपाईँ र म चाहिँ त्यो हौं जो चाहिँ जसले चाहिँ तपाईँ र मलाई बनाउनु भयो। अनि यहाँ हामीले हेर्यौं भने धेरैचोटि परमेश्वरले मूसालाई चाहिँ उसको ट्यालेन्टले चलाउनु भएन, लौरो दिनुभयो, काम नलाग्ने लौरो हाम्रो लागि। मूसालाई लौरो दिनुभयो। दाउदले गोलियतलाई कसरी मारे त? के चाहिँ प्रयोग गरे त? खोलाको ढुङ्गो, हेर्नुस् है, खोलाको ढुङ्गो, सानो ढुङ्गो ल्याएर, काम नलाग्ने ढुङ्गो, घर बनाउनु हुँदैन त्यो ढुङ्गोले, घर बनाउन सकिँदैन त्यस्तो एउटा सानो ढुङ्गोले। अनि सामसनले चाहिँ अब यहाँ आउनुहोस् न्यायकर्ताको पुस्तकमा 15 अध्यायमा आउनुहोस् त। न्यायकर्ताको 15 को 14 अनि 15 कसैले पढिदिनुस् बर्मामा। अनि नेपालीमा अरुणज्यूले पढिदिनुस् नि, नेपाली बाइबल छ अरुणज्यू। न्यायकर्ता कति? 15 को 14 अनि 15। 15 को 14 नै, 14 अनि 15 पनि। पहिला 15 अनि त्यसपछि 14। हैन 14 अनि 15। हस् ल, 15 अध्याय। न्यायकर्ता 15 अध्यायको 14 है। हजुर। तिनी लहिममा पुग्न लाग्दा फलस्तीहरूले तिनीतिर चिच्याउँदै आए। तब परम प्रभुका आत्मा झट्टै तिनीहरूमा आउनुभयो र तिनका पाखुरामा भएका डोरीहरू डढेका सनपाट चाहिँ भए र तिनका बन्धनहरू चुडिए। तिनले गधाको एउटा आलो बङ्गारो भेटाएर उठाए अनि 1000 मान्छे मारे। बर्मामा पढिदिनुस् त। गुरुजी कति गरे न्यायकर्ता? 15 को 14-15। Lehi ayatoyaga facility dudu di church chai power chai winning dodi
tua bỏ mà teo tại thế tu lẽ mà đi đó chỗ rồi đi thì đó phải sang cái đó thì cái nào tu lẽ đi tu đi lẽ đi mấy giờ lẽ của tôi cái cái như thế lẽ tu तो thằng đó của ta lẽ đi amen आमेन। यहाँ हामीले सामसुङलाई हेर्यो भने सामसुङले केले चाहिँ 1000 जना मान्छेलाई मारेका छन् त 1000 जना मान्छेलाई सामसुङले मारेका छन् गदाको एउटा आलो बङ्गारा दाँत गदाको दाँतले त्यो पनि आलो एउटा दाँतले उसको बल ताकतले होइन परमेश्वरले त्यहाँ त्यसरी चलाउनुहुन्छ अनि हामी परमेश्वरलाई धन्यवाद दिउँ म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु परमेश्वर साँच्चैमा अनि अघि हामीले हेर्यौं हामी को हौं भन्दा हामी माटोबाट बनेको तुच्छ हौं हामी नीच मान्छे हौं हामीलाई चाहिँ संसारले मूर्ख भन्यो होला तर परमेश्वरले हामीलाई चुन्नु भएको छ परमेश्वरमा चुनिएका हौं अनि हामीले चाहिँ परमेश्वरलाई आराधना स्तुति प्रशंसा गर्नु पर्दछ अब अन्तिममा आएर म तीनटा मसँग एउटा दुईटा वचन मात्रै छ अनि कसैले मर्कुसको पुस्तक 2 को 12 पढिदिनुस् त मर्कुसको पुस्तक 2 को 12 हाम्रो समय पनि सिद्धिनेछ मर्कुसको पुस्तक 2 को 12 मा 2 को 12 हजुर 2 को 12 है त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिले देखेका छैनौं भने तिनीहरूले परमेश्वरको महिमा गरे यहाँ एउटा काम नलाग्ने हिँड्न नसक्ने मान्छेलाई परमेश्वरले त्यहाँ कार्य गर्नुहुन्छ परमेश्वरले उसको अनि त्यसपछि त्यहाँ परमेश्वरको महिमा भएको छ अब अन्तिममा म तपाईहरुलाई एउटा कुरा भनेर छोड्न चाहन्छु आज यो हामी माटोबाट बनिएको व्यक्ति तुच्छ व्यक्ति तपाई र मसँग को हुनुहुन्छ त परमेश्वर पहिलो यूहन्ना 4 को 4 कसैले मेरो लागि पढिदिनुस् त पहिलो यूहन्ना 4 को 4 तपाई र मसँग को हुनुहुन्छ पहिलो यूहन्ना 4 को 4 बर्मामा पढिदिनुस् म नेपालीमा पढिदिन्छुချက်သားတို့တင်းတို့ဒီဘုရားသခင်နဲ့ဆက်ဆံကြ၏ထိုသူတို့ကိုလည်းအောင်ကြပြီအကြောင်းမူကားတင်းတို့ဘက်၌ရှိတော်သူသည်လောကီဘက်၌ရှိတော်သူထက်သာ၍ကြီးတော်မူ၏အာမင် आमेन मेरा साना बालकहरु तिमीहरु चाहिँ परमेश्वरकै हौ र तिनीहरुमाथि विजयी भएका छौ किनभने जो तिनीहरुमाथि हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ आमेन जो तपाई र मसँग हुनुहुन्छ त्यो चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ हामी माटोबाट बनेको व्यक्ति हौं तर तपाई र मसँग अब परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ अनि त्यो चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ हामी प्रत्येकसँग येशू ख्रीष्ट हुनुहुन्छ त्यही कारण त आज हामी बिहान 8:30 देखि लिएर अहिले 10:30 सम्म बसिरहेको छु मेरो इन्डियाको समयको कुरा गर्दै छु है अनि यति बस्दै छु तपाई बस्दै हुनुहुन्छ यो चाहिँ किनकि जो संसारसँग छ त्यो संसारसँग भएको भन्दा तपाई र मसँग हुनुहुने येशू ख्रीष्ट चाहिँ महान हुनुहुन्छ हामी माटोबाट बनेको हामी तुच्छ थियौं तर उहाँले हामीलाई रोज्नु भयो चुन्नु भयो र उहाँ हामीसँगै बास गर्नु भएको छ अनि मण्डलीसँग बास गर्नुहुन्छ आउनुहोस् प्रार्थना गरौँ जीवित प्रभु म तपाईलाई धन्यवाद दिन्छु स्तुति प्रशंसा आदर भक्ति महिमा तपाईलाई दिन्छु तपाईका जनहरुमाथि तपाईको आशीष र अनुग्रह बोल्छौं तपाईको पवित्र आत्माको अभिषेक यहाँहरु प्रत्येकलाई खनाउनुस् जो संसारसँग हुने भन्दा हामीसँग हुनुहुने तपाई येशू महान हुनुहुन्छ धन्यवाद दिन्छु स्तुति प्रशंसा आदर भक्ति महिमा सबै त तपाईलाई दिँदै बिन्ती हामीलाई माया गर्नु उद्धारकर्ता ख्रीष्ट प्रभु येशूको नाममा आमेन